हेलो हाय नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा आज चाहिँ किचनमा होइन तपाईँहरूलाई म नर्सरीतिर लाँदैछु आज नर्सरीको भिजिट गरौँ है त म चाहिँ यहाँ डल्ले खोर्सानीको बिरुवा हेर्नु आएको अब प्लान्टको सिजन हो साथीहरू हेर्नुहोस् प्लान्टहरू आइसक्यो यो फुल चाहिँ पहिला मेरो माइती घरमा झ्यालमा हुन्थ्यो झ्यालमा राख्नुभएको थियो मेरो बुवाले सधैँ एकदमै मनपर्छ मलाई यो चाहिँ के हो नि यो पनि फ्रेस होइन हामीले के भन् नेपालीमा के भन्छ गाउँले मलाई पयुङको गेर पयुङ पनि फलिरहेको बिर्सिसकेँ मैले यो चाहिँ निङ्गालो है साथीहरू निङ्गालो निङ्गालो त हो नि गई कटारिन्छ फुलहरू देख्दा हो मन बटारिन्छ हुर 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 पहिला पहिला हाम्रो गाउँतिर पूर्वेली गीतहरू यसरी नै गाउँथ्यो त्यो याद आउँछ र अहिले पनि म युट्युबहरूमा पूर्वेली गीतहरू सर्च गरेर सुन्ने गर्छु कति रमाइलो हुन्छ यो चाहिँ एकदमै गर्मी ठाउँमा राम्रो हुन्छ बेगन बेली भन्छ होला यसको नाम चाहिँ एकदम राम्रो आमामामामामा हो रहेछ अब चाहिँ फुलको चाहिँ सक्यो यो सयपत्र चाहिँ एउटा लानु पर्ला जस्तो चाहिँ यो चाहिँ के हो नि यो त अर्को एउटा आएछ फेरि अब यहाँ चाहिँ क्याक्टिसहरू मात्रै रहेछ यता चाहिँ क्याक्टिसहरू सबै क्याक्टिस डेन्जर ऊ त्यहाँ रहेछ ठुलो राम्रो लु है भूत खोर्सानी हेर्नुहोस् साथीहरू के गो 5 रुपियाँ रहेछ हौ 4 रुपियाँ 95 धेरै चाहिँ नरोप्ने बरु एउटा चाहिँ माइनस गर्छु त्यो चाहिँ एउटा चाहिँ हरियो रहेछ नि एउटा यो राम्रो रहेछ बोट चाहिँ राम्रो हुनु पऱ्यो बोट चाहिँ राम्रो हुनु पऱ्यो कतिहरू भयो भूत चाहिँ दुइटा यो दुइटा भयो अब यो राम्रो रहेछ लाने कि मलाई अझ लानुहोस् न लु है अब बिरुवाको काम सक्यो लु त साथीहरू फाइनली घरमा आइसकेँ म घरमा पुगिसकेँ आज नर्सरीबाट बिरुवाहरू लिएर मैले बिरुवा रेडी पारेको छु यहाँ हेर्नुहोस् त पानी हालेर पानी मैले स्प्रे मात्रै गरेको यो खोर्सानी यो चाहिँ एकदमै पिरो हुन्छ यो खोर्सानी चाहिँ मैले 4 डल्ले खोर्सानी र अनि एउटा चाहिँ यो अहिले नपाकिनसम्म चाहिँ कालो कालो हुन्छ ग्रिन जस्तो अनि पाकेपछि चाहिँ यस्तै हुन्छ पर्पल डार्क पर्पल यो पत्ता कस्तो छ त्यस्तै हुन्छ पिरो पनि एकदमै पिरो हुन्छ यो अनि यो चाहिँ यो अफ्रिकानी डल्ले खोर्सानी हो यो भूत खोर्सानी एकदमै पिरो हुन्छ यो मैले पानी स्प्रे गरेर अनि यो चाहिँ हाम्रो पूर्वेली डल्ले खोर्सानी जस्तो हुन्छ तर यो हुनु चाहिँ अफ्रिकानी हो यो मेरो पोर थियो तर मेरो म दिदीकोमा जाँदाखेरि चाहिँ मेरो यहाँ कौसीमा चाहिँ सट्टै चिसो बढेर टुसारोले मरेछ त्यही कारण फर्केर आउँदाखेरि त पुरा ओइलेर बसेछ अनि मैले काटेर फ्यालिदिएँ अनि बाँचेन अब म यो चाहिँ भोलि चाहिँ यो म बिरुवा सार्नेछु मेरो सागलाई चाहिँ
sak sak lai je tipera ani yo thulo gamala ma ropne chu yo thulo gamala ma tinta tinta bota acha ani ma pheri arko gamala ma dui ta ropchu dherai dherai dhanyabad mero video hernu hune sabai jana lai dherai le man parai dinu bhako cha ajai pani esari nai man parai dinu ra ani फेरि पनि मेरो भिडियो हेर्नु हुने नयाँ हुनुहुन्छ भने चाहिँ अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला अनि आजको लागि चाहिँ यतिमै बिदा लिन चाहन्छु बाइ आपको भिडियोमा भेटौं है त